क्वेसन हेरौँ है त when an ideal diatomic gas when an ideal diatomic gas good morning when an ideal diatomic gas is heated at constant pressure then the fraction of heat energy then the fraction of heat energy supplied to increase the internal energy of gas is the 2/5 P man 3/5 C man 3/7 G man 5/7 ल मैले एउटा डायटोमिक ग्यासलाई कन्स्टेन्ट प्रेसरमा हिट गरे भने देन फ्र्याक्सन अफ हिट इनर्जी सप्लाइड टु इन्क्रिज द इन्टरनल इनर्जी अफ ग्यास त्यो सप्लाई गरेको हिटको कति फ्र्याक्सनले ग्यासको इन्टरनल इनर्जी बढाउँछ अरे एउटा डायटोमिक ग्यासलाई मैले के गरे डायटोमिक ग्यास चाहिँ आइडल छ त्यसलाई कन्स्टेन्ट प्रेसरमा हिट गरे भने त्यो हिटको कति फ्र्याक्सनले चाहिँ त्यो ग्यासको के बढाउँछ अरे इन्टरनल इनर्जी बढाउँछ अब हाम्रो टोटल हिट सप्लाइड भनेको dq हो नि त dq भनेको हिट सप्लाइड एट कन्स्टेन्ट प्रेसर अनि कन्स्टेन्ट प्रेसरमा सप्लाई गरेको हिट भनेको के हो त मैले हिजो ncp dt भयो n भनेको नम्बर अफ मोल्स भयो ग्यासको cp भनेको स्पेसिफिक हिट एट कन्स्टेन्ट प्रेसर dt अनि इन्क्रिज इन इन्टरनल इनर्जी भनेको के हो त du अनि इन्क्रिज इन इन्टरनल इनर्जी को फर्मुला के छ ncv dt यो भनेको चाहिँ इन्क्रिज इन इन्टरनल इनर्जी भयो ncv dt n भनेको त्यहाँ नम्बर अफ मोल्स भयो और dt भनेको चेन्ज इन टेम्परेचर हो हिट गरेपछि हैन त कति फ्र्याक्सनले चाहिँ यो हिट dq को कति फ्र्याक्सनले इन्टरनल इनर्जी बढाउँछ भनेको नि त यो जुन मैले हिट सप्लाई गरेको छु dq यसको कति फ्र्याक्सनले चाहिँ इन्टरनल इनर्जी बढ्छ भनेर सोधेको त्यो त मलाई यहाँ सोधेको भनेको du/dq सोधेको हो नि त हामीलाई यहाँ के सोधेको du/dq कति भनेर सोधेको जुन मैले हिट सप्लाई गरे dq ग्यासलाई एट कन्स्टेन्ट प्रेसर यो सप्लाई गरेको हिटको कति फ्र्याक्सनले चाहिँ इन्टरनल इनर्जी बढ्छ भनेर सोधेको यसको पनि सप्लाई गरेको हिटको कति फ्र्याक्सन चाहिँ इन्टरनल इनर्जीको हो भनेर सोधेको सप्लाई गरेको हिटको कति फ्र्याक्सन चाहिँ इन्क्रिज इन इन्टरनल इनर्जी हो भनेर सोधेको हामीलाई थाहा छ नि त यो हिट dq ले दुईटा काम गर्छ जुन यो कन्स्टेन्ट प्रेसरमा सप्लाई गरेको हिट छ यसले दुईटा काम गर्छ एउटा भनेको ग्यासको इन्टरनल इनर्जी बढाउँछ अनि अर्को भनेको एक्सटर्नल वर्क डन गर्छ अनि यो सप्लाई गरेको हिटको कति फ्र्याक्सन चाहिँ तिम्रो इन्क्रिज इन इन्टरनल इनर्जी हो भनेर सोधेको नि त त्यो भनेको मतलब du/dq सोधेको du/dq म्युट छ र छैन अनम्युट नै छु म त मेरो आवाज आइरहेछ आर यु लिसनिङ मी ओके म्युट छ भनेर भन्यो अनम्युटै थियो अघिदेखि ल ओके सो du/dq भनेको अब के हुने भयो त भन्दाखेरि ncv dt by ncp dt त्यो भनेको cp/cv भयो cv/cv भयो ल अब cv को भ्यालु कति हुन्छ
यो एनएन काट्यो, डीटी डीटी काट्यो, सीबी को भ्यालु कति हो भन्नुस् त? कस्तो खालको ग्यास छ? डायटोमिक ग्यास छ। डायटोमिक ग्यासको लागि भन्नु सीबी कति हो? सीबी को फर्मुला यो छ, सीबी भनेको F/2R हो। यो फर्मुला सम्झिनुस्। सीपी भनेको F/2 + 1R। अनि डायटोमिक को लागि के हुन्छ त? डायटोमिक को लागि डिग्री अफ फ्रीडम 5 हुन्छ। डिग्री अफ फ्रीडम इज 5 फर डायटोमिक। त्यही भएर सीबी के हुने हो त? F/2R अपन सीपी भनेको के हुन्छ त? सीपी भनेको F को ठाउँमा 5 राख्यो भने 7/2R हुन्छ सीपी चाहिँ। त यो गर्यो भने 2 2 गयो 5/7 आयो फ्र्याक्सन। 5/7। सो ऑप्शन नंबर डी 5/7। So our answer is 5/7. ल अर्को क्वेशनमा जाउँ। हामी जुन dq बराबर du + dw गर्छौं, यो फर्मुलामा बुझ्नु पर्यो। यो dq भनेको टोटल हिट सप्लाइड हो एट कन्स्टेन्ट प्रेसर। यो कुरो याद गर्नु है। अब साइन कन्भेन्सन पनि याद गर्नु छ। यहाँ साइन कन्भेन्सनहरु मैले यहाँ साइन कन्भेन्सन नै लेखे। जस्तो मसँग एउटा सिस्टम छ। सिस्टम भनेको ग्यास हुन सक्छ, इन्क्लोज आइडल ग्यास इन्क्लोज इनसाइड द सिलिन्डर, एन्ड आइडल ग्यास इन्क्लोज इनसाइड द सिलिन्डर इज सिस्टम हो। अब यहाँ हेरौं, यदि मैले यो सिस्टमलाई हिट दिन्छु भने, सुन, हिट एडेड टु सिस्टम, यदि म सिस्टमलाई हिट दिन्छु भने चाहिँ dq पोजिटिभ लिने। सिस्टमलाई दिएको हिट चाहिँ के लिने? पोजिटिभ। तर यदि सिस्टमबाट हिट बाहिर जान्छ सराउन्डिङमा, यदि सिस्टमको हिट चाहिँ सराउन्डिङमा एस्केप हुन्छ अथवा सिस्टमले आफ्नो हिट सराउन्डिङलाई दिन्छ भने हिट लस फ्रम सिस्टम, सिस्टमबाट हिट लस हुन्छ भने त्यो हिट dq लाई नेगेटिभ मान्ने। इफ हिट इज लस फ्रम सिस्टम टु सराउन्डिङ, हुन्छ डाइरेक्ट गर्दा हुन्छ। cp/cp भनेको 7/5 डाइरेक्ट गर्दा हुन्छ। सो हिट लस फ्रम सिस्टम हो भने dq के लिने? नेगेटिभ लिने। अनि अर्को कुरो, वर्क डन को पनि साइन कन्भेन्सन याद गर। जस्तो यो पिस्टन, जस्तो यहाँ ग्यास छ अनि पिस्टन माथि गयो, ल पिस्टन कहाँ गयो? माथि गयो। म्हणजे ग्यासमा के हुन्छ? एक्सपान्सन। पिस्टन माथि जानु भनेको के हो त? ग्यास एक्सपान्ड हुनु हो। अनि एक्सपान्सन अफ ग्यास भयो भने वर्क डन बाइ ग्यास, सुन, वर्क डन बाइ ग्यास भन्नु भने यो भनेको चाहिँ एक्सपान्सन हुनु पर्यो। एक्सपान्सन भयो भने चाहिँ वर्क डन बाइ ग्यास भनिन्छ। सुन, वर्क डन बाइ ग्यास भन्नु भने त्यो वर्क डन हामीले पोजिटिभ लिने। वर्क डन इज टेकन पोजिटिभ। वर्क डन बाइ ग्यास भन्नु भने वर्क डन भनेको पीडीवी हो नि त। वर्क डन भनेको हाम्रो थाहा छ पीडीवी। अनि ग्यासमा एक्सपान्सन भयो, एक्सपान्सन भयो भने डीवी के हुन्छ? डीवी भनेको त v2 - v1 हो। फाइनल भोल्युम माइनस इनिशियल भोल्युम हो डीवी भनेको। अनि यदि ग्यासमा एक्सपान्सन हुन्छ भने, इफ देयर इज एक्सपान्सन इन द ग्यास, त्यसको लागि पिस्टन माथि गयो, त्यो भनेको ग्यास एक्सपान्ड भयो। एक्सपान्ड भयो भने डीवी पोजिटिभ हुन्छ। यो डीवी के हुन्छ? पोजिटिभ हुन्छ। त वर्क डन पनि के हुन्छ? पोजिटिभ हुन्छ। सो वर्क डन बाइ ग्यास भन्नु भने त्यो चाहिँ एक्सपान्सनको केसमा हो। वर्क डन बाइ ग्यास, ग्यासले पिस्टनलाई माथि लान्छ भनेको, ग्यासले पिस्टनलाई कहाँ लान्छ? ग्यासको प्रेसरले पिस्टनलाई माथि लान्छ। त्यो भनेको वर्क डन बाइ ग्यास भयो एक्सपान्सनमा। अनि सो वर्क डन बाइ ग्यास भन्नु भने dw पोजिटिभ। अनि वर्क डन अन ग्यास भन्नु भने
ग्यास भनेको चाहिँ हाम्रो सिस्टम हो है, हाम्रो ग्यास भनेको चाहिँ के हो, सिस्टम हो, इट इज अ सिस्टम। सुन, वर्क डन अन ग्यास भनौँ भने चाहिँ त्यो चाहिँ कम्प्रेसन हो। वर्क डन अन ग्यास भनेको चाहिँ के हो, कम्प्रेसन हो। कम्प्रेसन जस्तो यहाँ सिलिन्डर भित्र ग्यास थियो अनि मैले पिस्टनलाई तल ठेल्दै, तलतिर ठेल्दै, पिस्टन तल आयो भने ग्यासमा के भयो, कम्प्रेसन भयो। अब त्यो ग्यासमा कम्प्रेसन गर्यो भने चाहिँ त्यसलाई हामी भन्छौँ वर्क डन अन ग्यास। ग्यासमा गरियो वर्क डन, ग्यासलाई कम्प्रेस गर्नु भनेको मतलब वर्क इज डन अन ग्यास हो। त्यो केसमा कम्प्रेसनमा के हुन्छ त, चेन्ज इन भोल्युम विल बी नेगेटिभ। चेन्ज इन भोल्युम के हुन्छ, नेगेटिभ हुन्छ, किनभने V2 इज लेस देन V1। त वर्क डन पनि के हुन्छ, वर्क डन पनि नेगेटिभ हुन्छ। यस्तो साइन कन्भेन्सनहरु याद गर्नुस्। कम्प्रेसन भयो भने यो V2 - V1 चेन्ज इन भोल्युम हो, त्यो नेगेटिभ हुन्छ, त वर्क डन पनि नेगेटिभ गर्ने कम्प्रेसनको केसमा। एक्सपान्सनको केसमा वर्क डन पोजिटिभ। एक्सपान्सन भनेको वर्क डन बाइ ग्यास हो, कम्प्रेसन भनेको चाहिँ वर्क डन अन ग्यास, ग्यासमा हुने वर्क डन हो। ठीक छ, अब हामी प्रब्लममा जाउँ है। यो साइन कन्भेन्सनहरु तपाईहरुले याद गर्नुस् है, यो चाहिन्छ हामीलाई साइन कन्भेन्सन धेरै ठाउँमा। अब इन थर्मोडायनामिक सिस्टम जानु त, यो आइसोथर्मल एडियाबेटिकको पनि म क्वेशनहरु गराउँछु, तपाईले भन्नै पर्दैन, मलाई मेसेज पठाउनु पर्दैन, मैले गराउने नै हो। इन थर्मोडायनामिक प्रोसेस thermodynamic processमा 400 joule of heat, 400 joule of heat is given to gas, yes, and 100 joule of work is also done on it, and 100 joule of work is also done on it. 100 joule of work is also done on it. Then the change in internal energy of gas. Then the change in internal energy of gas. मैले अप्सन राख्ने है, चेन्ज इन इन्टरनल एनर्जी अफ ग्यासेस कति हुन्छ। सुन, इन अ थर्मोडायनामिक प्रोसेस 400 जूल अफ हीट इज गिवन टू गैस। अरे ग्यासलाई कति हिट दिए मैले, 400 जूल। अब हिट भनेको dq, अब हिट गिवन टू ग्यास भनेको सिस्टमलाई दियो हिट, के भनेको 400 जूल। यो हिट पोजिटिभ कि नेगेटिभ, इज इट पोजिटिभ अर नेगेटिभ? 400 जूल अफ हीट इज गिवन टू ग्यास भनेको मतलब सिस्टमलाई दियो त्यो हिट पोजिटिभ, एन्ड 100 जूल अफ वर्क इज डन अन इट। वर्क कति गर्यो रे, 100 जूल। वर्क भनेको dw, एक्सटर्नल वर्क, 100 जूल गर्यो। यो वर्क चाहिँ के हो, पोजिटिभ हो कि नेगेटिभ हो? यो भनेको वर्क डन अन ग्यास हो, भयो नि त। वर्क डन अन ग्यास इज नेगेटिभ। यो 100 जूल वर्क चाहिँ कसमा गर्यो, ग्यासमा गर्यो, अनि वर्क डन अन ग्यास इज नेगेटिभ भने चेन्ज इन इन्टरनल एनर्जी निकाल्नु पर्यो। त हामीले के गर्ने, dq बराबर du प्लस dw फ्रम फर्स्ट लॉ अफ थर्मोडायनामिक्स। सो dq इज 400 बराबर du निकाल्नु पर्ने, dw भनेको -100, सो du इज 500 जूल। हाम्रो du कति आयो त, 500 जूल आयो। du भनेको 500 जूल आयो। ठीक छ, अब एउटा क्वेशन हेरौँ है। म अझै त्यो थर्मोडायनामिक प्रोसेसमा गएको छैन, त्यसमा म जान्छु। पीवी डायग्राम अथवा इन्डिकेटर डायग्राम, ल यसको बारेमा अलिकति म भन्छु। पीवी डायग्राम और इन्डिकेटर डायग्राम जे भने नि, सपोज मसँग एउटा प्रेसर र भोल्युमको डायग्राम छ, ग्राफिकल डायग्राम छ।
द प्रेसर र v भनेको एउटा भोल्युम कुनै एउटा थर्मोडाइनामिक प्रोसेसको लागि कुनै एउटा थर्मोडाइनामिक प्रोसेसको लागि मानौ यो ग्राफ आयो प्रेसर र भोल्युमको ग्राफ यस्तो आयो मानौ दिस इज द ग्राफ अफ प्रेसर भर्सेस भोल्युम फर अ थर्मोडाइनामिक प्रोसेस अनि यहाँदेखि भोल्युम v1 हुँदाखेरि प्रेसर चाहिँ p1 छ भन्ने प्रेसर इज p1 अनि यहाँ भोल्युम v2 हुँदाखेरि प्रेसर कति छ भन्दाखेरि this pressure is p2 at volume v1 pressure is p1 and at volume v2 pressure is p2 अनि यो ग्राफ भनेको pv डायग्राम हो कुनै एउटा प्रोसेस होला यो प्रोसेस जे पनि हुन सक्छ इट मे बी आइसोथर्मल इट मे बी एडियाबेटिक जुनसुकै प्रोसेस होस् जस यो प्रेसर भोल्युमको ग्राफ आयो अब मैले यो ग्राफमा एउटा सानो रेक्टेंगल लिए भने एउटा स्मल रेक्टेंगल कन्सिडर गरौँ न यो स्मल रेक्टेंगल जसको थिकनेस यो रेक्टेंगलको थिकनेस dv छ dv is the thickness of this rectangle this एकदम infinitesimally small thickness को rectangle हो this thickness is infinitesimally small dv यो thickness dv छ जस्तो यो dv भनेको भोल्युमको इन्टरभल हो के यो dv भनेको चाहिँ इन्टरभल अफ भोल्युम हो जस्तो हेर हाम्रो भोल्युमको इन्टरभल कहाँदेखि कहाँसम्म छ v1 देखि v2 सम्म छ नि त भोल्युमको इन्टरभल भनेको ग्राफको लागि चाहिँ फर दिस ग्राफ यो ग्राफको लागि भोल्युम इन्टरभल भनेको चाहिँ v2 - v1 हो अनि यो v2 - v1 भने चाहिँ del v भयो यो ठुलो भोल्युमको इन्टरभल भयो v2 - v1 तर यो त सानो भोल्युमको इन्टरभल भयो यो सानो भोल्युमको इन्टरभल भएको हुनाले यसलाई मैले del v को ठाउँमा dv लेखेँ अनि यो हाइट जुन छ नि यो रेक्टेंगलको यो हाइट भनेको चाहिँ के हो त भन्नुस् त यो हाइट भनेको त प्रेसरको भ्यालु हो यो हाइट भनेको के को भ्यालु हुन्छ प्रेसरको यहाँ पनि हाइट के को भ्यालु हुन्छ प्रेसरको भ्यालु हुन्छ त यो रेक्टेंगलको हाइट चाहिँ p भनौं यो रेक्टेंगलको हाइट कति भनौं p त स्मल एरिया कति भयो त यो त स्मल एरिया हो स्मल एरिया भनेको यहाँ कति भयो त भन्दाखेरि लेन्थ इन्टु ब्रेथ लेन्थ भनेको p ब्रेथ भनेको dv अनि यो स्मल एरिया भनेको के रहेछ त स्मल वर्क डन रहेछ वर्क डन भनेको pdv हो नि त वर्क डन भनेको के हो त pdv हो त्यसैले यो स्मल एरिया भनेको के रहेछ त भन्दाखेरि यो स्मल एरिया भनेको स्मल वर्क डन रहेछ स्मल वर्क डन भनेको dw बराबर pdv रहेछ त टोटल वर्क डन निकाल्नु पर्यो फ्रम इनिशियल स्टेट a टु फाइनल स्टेट b यहाँ इनिशियल स्टेट a बाट यो फाइनल स्टेट b मा आउँदा टोटल वर्क डन कति हुन्छ त टोटल वर्क डन भने के गर्ने त भन्दाखेरि टोटल वर्क डन इज भन्नु नि टोटल वर्क डन भनेको w त्यो भनेको स्मल वर्क डन को के हो त इन्टिग्रेसन हो स्मल वर्क डन को के हो इन्टिग्रेसन हो अनि यो स्मल वर्क डन चाहिँ कहाँले कहाँ गरेको स्मल वर्क डन भनेको pdv स्मल वर्क डन चाहिँ टोटल वर्क डन भनेको यो a देखि b हेर्नु पर्यो अनि a देखि b हेर्दा भोल्युमको इन्टरभल कहाँदेखि कहाँसम्म भयो v1 देखि v2 सम्म भयो भोल्युमको इन्टरभल a देखि b हो नि त टोटल वर्क डन अनि त्यसको लागि भोल्युमको इन्टरभल v1 देखि कहाँसम्म छ v2 सम्म छ सो फ्रम v1 टु v2 pdv हो टोटल वर्क डन अनि टोटल वर्क डन केले दिन्छ हेरौँ स्मल वर्क डन भनेको स्मल एरिया यो स्मल वर्क डन हो भने यो जुन टोटल वर्क डन छ w त्यो टोटल वर्क डन भनेको चाहिँ यो ग्राफले बनाउने एरिया यो ग्राफले इन्क्लोज गर्ने एरिया हो फ्रम v1 टु v2 यो ग्राफले v1 देखि v2 सम्म जति एरिया इन्क्लोज गर्छ त्यो एरिया भनेको टोटल वर्क डन हो किन इन्टिग्रेसन गर्नु भनेको त एरिया निकाल्नु हो नि त त्यही भएर यो यसको मिनिङ चाहिँ के हो त भन्दाखेरि यो इन्टिग्रेसन v1 टु v2 pdv भनेको चाहिँ के हो त भन्दाखेरि एरिया अफ pv डायग्राम pv डायग्राम को एरिया यो प्रेसर भोल्युमको जुन डायग्राम छ pv डायग्राम त्यसले बनाउने एरिया फ्रम v1 टु v2 त कुनै मलाई एउटा pv डायग्राम दिएको छ भने
प्रेसर र भोल्युमको एउटा डायग्राम दिएको छ भने अथवा कर्भ दिएको छ, प्रेसर र भोल्युमको कर्भ दिएको छ भने त्यो कर्भले कति एरिया इन्क्लोज गर्छ हैन विदिन द सर्टेन भोल्युम इन्टरभल, कुनै एउटा भोल्युमको इन्टरभल भित्र कति एरिया इन्क्लोज गर्छ त्यो एरियाले हामीलाई वर्क डन दिन्छ। सो एरिया अफ पीवी डायग्राम विल गिभ वर्क डन। पीवी डायग्रामको एरियाले हामीलाई के दिन्छ वर्क डन दिन्छ। यो कुरो बुझौँ। द एउटा क्वेशन यससँग रिलेटेड म गराउँछु है, पीवी डायग्रामसँग रिलेटेड एउटा क्वेशन हेरौँ। जस्तो मैले एउटा पीवी डायग्राम लिन्छु, पीवी डायग्राम बनाउँछु। कहिलेकाहीँ डायग्रामको क्वेशन पनि आउन सक्छ, त्यही भएर मैले गराउन खोजिरहेको छु पीवी डायग्रामको। पी यतातिर भी, ल हेरौँ है त। ए बी सी डी एउटा साइक्लिक प्रोसेस दिएको छ है। यो ग्यास चाहिँ स्टेट ए बाट स्टेट बी गयो, फेरि स्टेट बी बाट स्टेट सी गयो, फेरि स्टेट सी बाट स्टेट डी मा आयो, फेरि स्टेट डी बाट फाइनली ए मा इनिशियल स्टेटमा रिटर्न गर्यो। ग्यास इनिशियली स्टेट ए मा छ, अनि त्यो स्टेट बी मा पुग्यो, अनि स्टेट बी बाट फेरि ग्यास स्टेट सी मा पुग्यो, स्टेट सी बाट कहाँ आयो फेरि डी मा, स्टेट डी मा आयो, अनि डी बाट फाइनली ए मा आयो। भनेको इनिशियल स्टेटमै फर्क्यो त्यो। यसलाई भन्छ साइक्लिक प्रोसेस। यसलाई के भन्छ साइक्लिक प्रोसेस भन्छ। हो यो प्रोसेसमा हो, यो पोइन्ट ए मा, अट दिस पोइन्ट ए एट स्टेट ए, स्टेट ए मा मानौ ग्यासको भोल्युम भी छ र प्रेसर पी छ भने, एन्ड फर दिस स्टेट बी को लागि भोल्युम भी नै भयो, प्रेसर चाहिँ कति भयो भनौँ भने स्टेट बी को लागि ग्यासको प्रेसर चाहिँ मानौ 2p छ अरे। स्टेट ए मा ग्यासको प्रेसर p, स्टेट बी मा ग्यासको प्रेसर 2p, तर यो दुईटै स्टेटमा भोल्युम सेम। लाइकवाइज फर दिस स्टेट सी एन्ड डी, स्टेट सी र डी को लागि चाहिँ भोल्युम चाहिँ 2b छ, भोल्युम चाहिँ कति छ ल 3b लियौं, भोल्युम चाहिँ 3b लियौं, अनि सी मा प्रेसर 2p ग्यासको, डी मा प्रेसर चाहिँ p, डी मा प्रेसर p भने वर्क डन इन साइक्लिक प्रोसेस। यहाँ क्वेशन चाहिँ पीवी डायग्राममा द वर्क डन ड्युरिङ द वर्क डन पर साइकल भन्नु, पर साइकल in the given PV diagram, in the given PV diagram is the work done per cycle in the given PV diagram is P into V D man 6 PV C man 3 PV D man 2 PV 2 PV। अब यसलाई गर्ने एउटा सुरुमा म कन्सेप्ट क्लियर गर्छु, अनि कन्सेप्ट क्लियर गरेपछि म सर्टकट आइडिया पनि भन्छु है। फर्स्ट अफ अल आई विल क्लियर योर कन्सेप्ट, देन आई विल गो थ्रु सर्टकट आइडिया। ल 2 PV, यस इट इज 2 PV, एन्सर पनि आइसक्यो। सुरुमा कन्सेप्टबाट जाउँ है, अनि त्यसपछि म सर्टकट आइडिया पनि भन्छु। हाम्रो साइकल भनेको के हो त ग्यासको लागि? हाम्रो थर्मोडाइनामिक साइकल भनेको ए देखि बी गयो ग्यास, अनि त्यसपछि बी देखि सी, ग्यास स्टेट ए देखि बी गयो, त्यसपछि स्टेट बी देखि सी गयो, फेरि स्टेट सी देखि डी आयो, फेरि डी देखि ए आयो। यो एउटा साइक्लिक प्रोसेस हो। अनि यो पर साइकलको वर्क डन निकाल्नु पनि, सो वर्क डन फ्रम ए टु बी भन्नु भने यहाँ सुन है, सुरुमा अलिक लेन्दी पारा हेरौँ ल, लेन्दी पारा हेरौँ, त्यसपछि म सर्टकट पारामा गइहाल्छु। वर्क डन फ्रम ए टु बी भन्नु भने ए देखि बी जाँदा भोल्युम चेन्ज भयो, वर्क डन भनेको त पीडीबी हो नि त, याद गर वर्क डन भनेको पीडीबी, त्यो भनेको p into v2 minus v1, p into v2 minus v1 हो। dv भनेको चेन्ज इन भोल्युम, त्यो भनेको फाइनल भोल्युम माइनस इनिशियल भोल्युम। अनि यो ए देखि बी जाँदा भोल्युम त एउटै भयो, ए मा पनि भोल्युम v छ, बी मा पनि भोल्युम v छ, सो चेन्ज इन भोल्युम इज 0।
सो वर्क डन फर एबी इज 0। यो कुन प्रोसेस भयो त ए देखि बी भनेको आइसोटोरिक प्रोसेस हो। यो पनि अलिकति साइडमा म डिस्कस गर्दै जान्छु। आइसोटोरिक प्रोसेसमा के हुन्छ, भोल्युम कन्स्ट्यान्ट हुन्छ नि त। इन आइसोटोरिक प्रोसेस भोल्युम इज कन्स्ट्यान्ट। यो ए देखि बी जाँदा भोल्युम चेन्ज भएन, भोल्युम रिमेन्स कन्स्ट्यान्ट। त्यो प्रोसेसलाई भन्छ आइसोटोरिक प्रोसेस। आइसोटोरिक प्रोसेसमा वर्क डन 0 हुन्छ, याद गर। अब वर्क डन फ्रम बी टु सी भनौँ भने बी देखि सी हेरौँ। अब बीमा पनि प्रेसर 2b छ, सीमा पनि प्रेसर 2p छ। प्रेसर इज कन्स्ट्यान्ट। यसलाई भन्छ प्रेसर कन्स्ट्यान्ट भयो भने के हुन्छ, कुन प्रोसेस भन्छ यसलाई, आइसोब्यारिक। यो बी देखि सी चाहिँ आइसोब्यारिक हो, बिकज प्रेसर इज कन्स्ट्यान्ट। बीमा पनि प्रेसर 2p छ, सीमा पनि प्रेसर 2p नै छ। आइसोब्यारिक प्रोसेस हो। अनि यसको वर्क डन के भनेको त, वर्क डन भनेको पीडीबी, पी भनेको 2p भयो। चेन्ज इन भोल्युम भनेको बीमा भोल्युम कति छ, v, सीमा पुग्दा भोल्युम कति भयो, 3v। सो इनिशियल भोल्युम v, फाइनल भोल्युम 3v, b देखि c आउँदा। चेन्ज इन भोल्युम भनेको 3v माइनस v। यो कति आयो, वर्क डन फ्रम b टु c। वर्क डन फ्रम b टु c भनेको 2p into 2v भनेको 4pv आयो। सो दिस इज द वर्क डन फ्रम b टु c। अनि b टु c कुन प्रोसेस हो त भन्दाखेरि इट इज अ आइसोब्यारिक प्रोसेस। प्रेसर कन्स्ट्यान्ट छ, त्यो त आइसोब्यारिक प्रोसेस हो। अब फेरि c देखि d जानु पर्यो। सो वर्क डन फ्रम c टु d भनौँ भने c देखि d गयो भने भोल्युम इज सेम, देयर इज नो चेन्ज इन भोल्युम। c मा पनि भोल्युम 3v, d मा पनि भोल्युम 3v। भोल्युम चेन्ज भयो भने वर्क डन 0 भयो। यो आइसोटोरिक प्रोसेस हो। अनि फाइनली अब c देखि d गएर अब d देखि a आउनु पर्यो। सो वर्क डन फ्रम d टु a, वर्क डन फ्रम d टु a भनौँ भने d देखि a जाँदा प्रेसर कति छ, p, कन्स्ट्यान्ट p। चेन्ज इन भोल्युम भनेको अब d देखि a जाँदा इनिशियल भोल्युम 3v भयो, 3v इज द इनिशियल भोल्युम एन्ड फाइनल भोल्युम इज v। सो v2 माइनस v1 गर्दाखेरि v माइनस 3v हुन्छ। यहाँ v माइनस 3v। त यो भने कति आयो त, यो आयो माइनस 2pv। यहाँ वर्क डन नेगेटिभ आयो, वर्क डन के आयो, नेगेटिभ आयो। किनभने d देखि a के भइरहेछ, एक्सपान्सन भइरहेछ कि कम्प्रेसन भइरहेछ, d देखि a। एक्सपान्सन भयो कि कम्प्रेसन भयो, d देखि a। d देखि a के भयो भन्दा कम्प्रेसन भयो नि त, भोल्युम घट्यो। कम्प्रेसनको वर्क डन भनेको नेगेटिभ हो। अहिले मैले भनेको छु कम्प्रेस भयो भने नेगेटिभ वर्क डन, एक्सपान्सन भयो भने पोजिटिभ। यो भनेको वर्क डन अन ग्यास हो, WDA। WBC चाहिँ वर्क डन बाइ ग्यास हो। यो चाहिँ कुन प्रोसेस भयो, आइसोब्यारिक प्रोसेस भयो। तर नेट वर्क डन भनेको सो वर्क डन फर कम्प्लिट साइकल। कम्प्लिट साइकलको वर्क डन भन्नु यो चारटै वर्क डन जोड्दिने। वर्क डन फ्रम A to B प्लस वर्क डन फ्रम B to C प्लस वर्क डन फ्रम C to D प्लस वर्क डन फ्रम D to A। यो चारटै वर्क डन जोड्यो भने 0 प्लस वर्क डन फ्रम B to C इज 4pv प्लस वर्क डन फ्रम C to D 0, वर्क डन फ्रम D to A is minus 2pv। सो 4pv minus 2pv is 2pv। अब यसरी गर्न थालौँ त टाइम लाग्यो, यसरी गर्न थाल्यो भने के लाग्यो, टाइम लाग्यो। अब हामीलाई अब यहाँ सर्टकट आइडिया के बुझ्नु भने यो क्लोज लुपको एरिया छ नि, यो क्लोज लुपको एरिया भनेकै वर्क डन हो एउटा साइकलको। एउटा साइकल भनेको एउटा यो क्लोज लुप भयो नि, यो क्लोज लुप भनेकै एउटा साइकल हो। अनि यो क्लोज लुपको जति एरिया हुन्छ, यो क्लोज लुपको एरिया भनेकै त एउटा साइकलको वर्क डन हो के। त्यही भएर यसरी गर्नुको साथ म के गर्छु भने वर्क डन फर कम्प्लिट साइकल भनौँ भने यसो गरौँ। वर्क डन फर कम्प्लिट साइकल, कम्प्लिट साइकलको वर्क डन भनेको यो साइकलको जुन यो क्लोज लुप छ, यो क्लोज लुपले बाउन्ड गर्ने एरिया हो। अनि एरिया निकाल्दा के गर्नु पर्यो, यो रेक्टेंगल हो, लेंथ इन्टु ब्रेथ। सो लेंथ इज AD इन्टु ब्रेथ इज AD, लेंथ इन्टु ब्रेथ गर्दियौ।
लेंथ AB भनेको कति छ त यो AB लेंथ भनेको 2p - p अनि ब्रेथ AD भनेको यो AD ब्रेथ भनेको 3b - b यो गर्दा कति भयो 2pb आएन सक्यो क्लोज लुपको एरिया निकाल्दा वर्क डन आयो एउटा साइकलको वर्क डन भनेको यो साइकल भनेको एउटा क्लोज लुप हो यो क्लोज लुपको एरिया निकाल्नु तर एउटा कुरो यहाँ विचार गर यो जुन साइकल छ नि यो हाम्रो साइकल ग्यासको लागि थर्मोडायनामिक साइकल क्लकवाइज छ कि एन्टी क्लकवाइज छ यो साइकल दिस साइकल इज क्लकवाइज और एन्टी क्लकवाइज यसरी घुमिरहेछ यो साइकल यसरी घुमिरहेछ नि त यसरी घुमिरहेछ भने क्लकवाइज हो कि एन्टी क्लकवाइज हो क्लकवाइज हो क्लकवाइज साइकलको लागि एरिया पोजिटिभ एरिया will be पोजिटिभ क्लकवाइज साइकलको तर यदि मैले यहाँ यसरी राखे अप्सन नम्बर सी मा -2pb राखे सपोज अप्सन नम्बर सी मा मैले के राखे -2pb राखे अनि एरिया चाहिँ मैले एन्टी क्लकवाइज लिए एन्टी क्लकवाइज भनेको जस्तो यो क्लकवाइज दिएको छ नि त हैन तर मैले यो साइकललाई एन्टी क्लकवाइज देखाए ल लेट अस टेक दिस साइकल एन्टी क्लकवाइज यसरी एन्टी क्लकवाइज हुने बित्तिकै यदि साइकल एन्टी क्लकवाइज छ भने वर्क डन पर साइकल भन्नु भने यु हैव टु टेक द एरिया नेगेटिभ एरिया के लिनुपर्छ नेगेटिभ लिनुपर्छ यो गर्यो भने आन्सर -2pb हुन्छ सो यु विल टेक अन आन्सर अप्सन नम्बर सी -2pb यदि मैले त्यो साइकललाई कस्तो लिए एन्टी क्लकवाइज लिए यहाँ एन्टी क्लकवाइज लिए सो एन्टी क्लकवाइज साइकल भयो भने एन्टी क्लकवाइज साइकल भयो भने चाहिँ यु हैव टु टेक द एरिया नेगेटिभ एरियालाई हामीले नेगेटिभ लिने यो कुरो चाहिँ याद गर है कहिलेकाहीँ पीबी डायग्राममा झुक्काउँछ ल अब हामी जाउँ आइसोथर्मल प्रोसेस र एडियाब्याटिक प्रोसेस त्यसको प्रब्लम गरौँ ल आइसोथर्मल प्रोसेस भनेको आइसोब्यारिक र आइसोचोरिक त बुझ्यो होला आइसोब्यारिक भनेको प्रेसर कन्स्ट्यान्ट हुने आइसोचोरिक भनेको भोल्युम कन्स्ट्यान्ट हुने आइसोथर्मल प्रोसेसमा चाहिँ के कन्स्ट्यान्ट हुन्छ T is constant T भनेको के टेम्परेचर द थर्मोडायनामिक प्रोसेस इन which temperature of system remains constant म एकदमै स्ल्याङ भाषामा ल्याङ्ग्वेज लेखाए T भनेको टेम्परेचर भनेर बुझिहाल यस्तो खालको थर्मोडायनामिक प्रोसेस जहाँ प्रेसर र भोल्युम चाहिँ चेन्ज हुन सक्छ तर टेम्परेचर चाहिँ के हुनु पर्यो कन्स्ट्यान्ट हुनु पर्यो त्यस्तो प्रोसेसलाई हामी आइसोथर्मल प्रोसेस भन्छौं अनि आइसोथर्मल प्रोसेसमा के हुन्छ यहाँ त सपोज मसँग एउटा सिलिन्डर छ सिलिन्डर भित्र मैले के राखेको छ आइडल ग्यास राखेको छ सिलिन्डर भित्र के राखेको छ रे आइडल ग्यास राखेको छ अनि यो सिलिन्डरको वाल चाहिँ कन्डक्टिङ छ सिलिन्डर हैज के कन्डक्टिङ वाल्स भनेको यो वालबाट के हुन सक्छ हिट भित्र पनि आउन सक्छ यो वालबाट हिट बाहिर पनि जान सक्छ भनेको त्यही भएर यसलाई कन्डक्टिङ वाल भनेको यो सिलिन्डरको वाल चाहिँ कस्तो छ रे कन्डक्टिङ भनेको त हिट बाहिरबाट भित्र आउन पनि सक्छ यो हिट भित्रबाट बाहिर पनि जान सक्छ त्यही भएर यो वाल कन्डक्टिङ छ अनि मैले यो ग्यासलाई कम्प्रेस गर्दिए भेरी स्लोली यो ग्यासलाई मैले स्लोली कम्प्रेस गरे दिस ग्यास इज कम्प्रेस्ड भेरी स्लोली तो भेरी स्लोली मैले कम्प्रेस गरे कम्प्रेस्ड भेरी स्लोली त ग्यासलाई मैले यसरी स्लोली के गरे कम्प्रेस गरे पिस्टनलाई भित्र लगे पिस्टनलाई भित्र लानु भनेको ग्यासलाई कम्प्रेस गर्नु हो तर कम्प्रेस चाहिँ एकदमै स्लोली गरे बिस्तारै गरे चाँडो गरिन बिस्तारै गरे ग्यास कम्प्रेस गरो भने के हुन्छ ग्यासको टेम्परेचर बढ्छ कि घट्छ भने त ग्यासलाई कम्प्रेस गरो भने के हुन्छ होला टेम्परेचर इन्क्रिज हुन्छ ग्यासलाई कम्प्रेस गरो भने टेम्परेचर इन्क्रिज हुन्छ किन टेम्परेचर इन्क्रिज हुन्छ ग्यासलाई कम्प्रेस गर्दा भने
ग्यासलाई कम्प्रेस गर्नु भनेको ग्यासमा वर्क गरे मैले, ग्यासलाई कम्प्रेस गर्नु भनेको मतलब आई एम डुइङ वर्क अन द ग्यास, ग्यास माथि मैले वर्क गरे, अनि जति वर्क गर्छु मैले ग्यास माथि त्यो वर्क चाहिँ इनर्जीको फर्ममा कन्भर्ट हुन्छ कि ग्यासमा। सुन है, मैले भनेको कुरो सुन, यो इनर्जी कन्जर्भेसन प्रिन्सिपल कुरो हो। यदि मैले ग्यासलाई कम्प्रेस गर्छु भने, यदि मैले ग्यासलाई यसरी कम्प्रेस गरेँ भने आई एम डुइङ वर्क अन द ग्यास, अनि मैले जति वर्क गर्छु ग्यासमा त्यसले गर्दाखेरि ग्यासको इनर्जी बढ्छ। कुन इनर्जी? इन्टरनल इनर्जी बढ्छ। इन्टरनल इनर्जी बढ्नु भनेको ग्यासको टेम्परेचर बढ्नु हो, भनेको ग्यासमा एक्स्ट्रा हिट डेभलप भयो। इन्टरनल इनर्जी बढ्नु भनेको ग्यासको कम्प्रेस गर्दाखेरि ग्यासमा एक्स्ट्रा हिट डेभलप भयो। एक्स्ट्रा हिट इज डेभलप इन द ग्यास ड्युरिङ द कम्प्रेसन। त्यो एक्स्ट्रा हिट कहाँबाट आयो त? मैले गरेको वर्कबाट आयो, ग्यासमा एक्स्ट्रा हिट। अनि त्यो एक्स्ट्रा हिट चाहिँ के हुन्छ भन्दाखेरि, सिन्स द वाल इज कन्डक्टिङ, यो वाल कन्डक्टिङ भएकोले गर्दाखेरि त्यो एक्स्ट्रा हिट चाहिँ त्यो ग्यासबाट बाहिर सराउन्डिङमा लस हुन्छ, बिकज द ग्यास सिलिन्डर हेज कन्डक्टिङ वाल। जति एक्स्ट्रा हिट डेभलप हो ग्यासलाई कम्प्रेस गर्दा, एक्स्ट्रा हिट भनेको इन्क्रिज इन इन्टरनल इनर्जी हो। त्यो एक्स्ट्रा हिट चाहिँ के हो त? बाहिर सराउन्डिङमा लस गर्यो ग्यासले थ्रु द कन्डक्टिङ वाल। त्यसपछि त्यो एक्स्ट्रा हिट लस भएपछि त के हुने हो? टेम्परेचर विल रिमेन कन्स्टेन्ट। कम्प्रेस गर्दा जति हिट प्रोड्युस भइरहेछ त्यो हिट सराउन्डिङमा लस हुन्छ भने त ग्यासको टेम्परेचर त अब चेन्ज हुँदैन, एक्स्ट्रा हिट सराउन्डिङलाई दिएपछि। त्यही भएर टेम्परेचर रिमेन्स कन्स्टेन्ट। अथवा ग्यासलाई मैले when the gas expands, जस्तो ग्यास एक्सपान्ड हो, ग्यास एक्सपान्ड हुनलाई के गर्नु पर्छ? ग्यासले नै वर्क गर्नुपर्छ, पिस्टनलाई माथि ठेल्नुपर्छ नि त। मैले ठेलिन पिस्टनलाई माथि, ग्यासले ठेल्छ अब पिस्टनलाई माथि। कम्प्रेस गर्दा चाहिँ मैले पिस्टनलाई तलतिर लगेको हो, तर एक्सपान्ड हुँदाखेरि ग्यास एक्सपान्ड हुँदा मैले लगाएको छु न पिस्टनलाई माथि। ग्यासले के गर्छ? यहाँ प्रेसर दिन्छ पिस्टनलाई। त्यो ग्यासले जुन प्रेसर दियो पिस्टनलाई, त्यही प्रेसरको कारणले गर्दा पिस्टन माथि गयो। पिस्टन माथि जानु भने ग्यास एक्सपान्ड भयो, तर एक्सपान्डेड भेरी स्लोली भनौँ न, स्लोली ग्यास एक्सपान्ड भयो भने पिस्टन माथि स्लोली गयो भने, अब यो केसमा चाहिँ कसले वर्क गर्छ त भन्दाखेरि ग्यास आफैले गर्छ वर्क, पिस्टनलाई माथि लान। वर्क इज डन बाई ग्यास। त ग्यासले वर्क गर्नु भनेको ग्यासको इनर्जी घट्नु हो नि त। जसले वर्क गर्छ त्यसको इनर्जी घट्छ नि त। जस्तो मैले वर्क गरेँ भने मेरो इनर्जी घट्छ। त ग्यासले वर्क गर्यो पिस्टनमा आफू एक्सपान्ड हुनलाई अथवा पिस्टनलाई माथि लान, भनेपछि वर्क इज डन बाई ग्यास। सो ग्यासको इन्टरनल इनर्जी घट्छ। अब ग्यासको इन्टरनल इनर्जी घट्नु भनेको ग्यासको टेम्परेचर घट्नु हो, अथवा ग्यासको हिट कन्टेन्ट घट्यो, त्यसले वर्क गरेको हुनाले त्यसमा भएको हिट कन्टेन्ट घट्यो। तर जति एमाउन्टले हिट घट्छ त्यति नै एमाउन्ट बराबरको हिट बाहिरबाट आउँछ, सराउन्डिङबाट ग्यासमा आउँछ थ्रु दिस कन्डक्टिङ वाल। त्यसले गर्दाखेरि टेम्परेचर कन्स्टेन्ट हुन्छ हैन। जब ग्यास एक्सपान्ड हुन्छ, ग्यासले वर्क गर्यो पिस्टनलाई माथि तान्नलाई, माथि लानलाई, त्यही भएर ग्यासको इनर्जी घट्छ। इनर्जी भन्नाले इन्टरनल इनर्जी घट्छ, वर्क गर्नेको इनर्जी घट्छ। इन्टरनल इनर्जी घट्नु भनेको टेम्परेचर घट्नु हो, अथवा यसको हिट कन्टेन्ट घट्यो। तर जति एमाउन्टले हिट कन्टेन्ट घट्छ त्यति नै एमाउन्ट बराबरको हिट चाहिँ सराउन्डिङबाट फेरि पाउँछ थ्रु दिस कन्डक्टिङ वाल। त्यसले गर्दाखेरि टेम्परेचर कन्स्टेन्ट हुन्छ। त्यही भएर यो आइसोथर्मल प्रोसेस भनेको चाहिँ भेरी स्लो प्रोसेस हुनु पर्यो, एकदमै स्लो प्रोसेस हुनु पर्यो। किन स्लो प्रोसेस हुनु पर्यो भन्दाखेरि ताकि हिट एक्सचेन्ज हुन पाओस्, सिस्टम र सराउन्डिङ बीच चाहिँ हिट एक्सचेन्ज हुन पाओस्, सिस्टमबाट सराउन्डिङमा पनि हिट बाहिर जान पाओस्, अथवा सराउन्डिङबाट सिस्टम भित्र पनि हिट आउन पाओस्। त्यसको लागि यो प्रोसेस चाहिँ स्लो हुनुपर्छ। स्लो प्रोसेसमा मात्रै सिस्टम र सराउन्डिङ बीच हिट मजाले एक्सचेन्ज हुन पाउँछ, हिट एक्सचेन्ज हुने टाइम पाउँछ। हिट एक्सचेन्ज हुनलाई पनि त टाइम लाग्छ नि त सिस्टम र सराउन्डिङ बीच। त्यही भएर यो प्रोसेसलाई हामीले स्लो राख्नु पर्यो, आइसोथर्मल प्रोसेसलाई। अनि फर्स्ट ल अफ थर्मोडायनामिक्स कस्तो हुन्छ त आइसोथर्मल प्रोसेसको लागि हेर त। आइसोथर्मल प्रोसेसको लागि फर्स्ट ल अफ थर्मोडायनामिक्स, हाम्रो फर्स्ट ल अफ थर्मोडायनामिक्स भनेको dq बराबर के हो त? du प्लस dw हो।
dq बराबर du प्लस dw। अब फर आइसोथर्मल प्रोसेस यो चाहिँ फर आइडियल ग्यासको लागि गर्दैछ। म कुरो चाहिँ कसको लागि गर्दैछ, अन्ली फर आइडियल ग्यास, अरु सिस्टमको लागि होइन। त्यही भएर कन्फ्युज नहुने। फर आइसोथर्मल प्रोसेस टेम्परेचर इज कन्स्टेन्ट। अब इन्टरनल इनर्जी भनेको डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर हो। आइडियल ग्यासको इन्टरनल इनर्जी भनेको टेम्परेचरसँग के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हैन। त टेम्परेचर नै कन्स्टेन्ट हुन्छ भने यो u कन्स्टेन्ट हो, इन्टरनल इनर्जी कन्स्टेन्ट हुन्छ। त्यही भएर चेन्ज इन इन्टरनल इनर्जी के हुने भयो त, 0 हुने भयो। आइसोथर्मल प्रोसेसको लागि चेन्ज इन इन्टरनल इनर्जी के भयो, 0। बिकज इन्टरनल इनर्जी डज नट चेन्ज। टेम्परेचर चेन्ज हुँदैन। टेम्परेचर चेन्ज हुँदैन भने ग्यासको इन्टरनल इनर्जी चेन्ज हुँदैन आइडियल ग्यासको। त्यही भएर आइसोथर्मल प्रोसेसको लागि चेन्ज इन इन्टरनल इनर्जी 0। सो dq बराबर du हुन्छ। यसको मिनिङ के हो, जति एमाउन्टमा इन्टरनल इनर्जी चेन्ज हुन्छ त्यति नै एमाउन्ट बराबरको हिट लिन्छ भनेको सराउन्डिङबाट। यसरी बुझ्नु। यसलाई दुईटा अर्थले बुझ्नु। दुईटा अर्थ के हो भने डिक्रिज इन इन्टरनल इनर्जी इक्वल टु हिट एडेड टु सिस्टम। यसको मिनिङ यो हो, दुईटा मिनिङ याद गर। हिट एडेड टु सिस्टम इक्वल टु डिक्रिज इन इन्टरनल इनर्जी भनेर बुझ, अथवा हिट लस बाइ सिस्टम अथवा हिट लस बाइ सिस्टम, इसको इन्टरप्रिटेसन बुझ है, इक्वल्स टु इन्क्रिज इन इन्टरनल इनर्जी। यो बुझाउँछु म, बुझेन भने। यसको दुईटा अर्थ हो। आइसोथर्मल प्रोसेसको लागि dq बराबर du हुन्छ। सो dq बराबर यहाँ उल्टो भने मैले, dq बराबर dw, सरी आइसोथर्मल प्रोसेसको लागि du 0 भएपछि के हुने भयो त, dq बराबर dw, दैट इज हिट एडेड टु सिस्टम इक्वल्स टु वर्क डन बाइ सिस्टम। सिस्टम भनेको हाम्रो के हो, ग्यास हो। सिस्टम भनेको ग्यास हो। अथवा हिट लस फ्रम सिस्टम इक्वल्स टु वर्क डन अन सिस्टम। सिस्टम भनेको ग्यास, सिस्टम भनेको ग्यास। यसको मिनिङ यो, हिट एडेड टु सिस्टम इक्वल्स टु वर्क डन बाइ सिस्टम। यो मैले ल्याङ्ग्वेजमा लेख्नुको कारण छ क्या, अब्जेक्टिभमा तिमीलाई झुकाउँछ, त्यही भएर मैले यो ल्याङ्ग्वेजमा लेखिरहेको छु यो कुरो। म्याथमेटिकली त dq बराबर du त भन्छौ, dw त भन्छौ, तर त्यसको मिनिङ पनि बुझ्नु पर्यो। हिट एडेड टु सिस्टम इक्वल्स टु वर्क डन बाइ सिस्टम, अथवा हिट लस फ्रम सिस्टम इक्वल्स टु वर्क डन अन सिस्टम। अघि नै मैले भने नि, वर्क डन बाइ सिस्टम भने के, ग्यासले पिस्टनलाई माथि लग्यो। वर्क डन बाइ सिस्टम भनेको त ग्यासले पिस्टनलाई कता लग्यो, माथि लग्यो। त्यो भनेको वर्क डन बाइ ग्यास हो। त्यो गर्दाखेरि जति एमाउन्टले त्यसको इनर्जी घट्छ, जति एमाउन्टले वर्क हुन्छ, जति एमाउन्टले ग्यासले वर्क गर्छ त्यति नै एमाउन्ट बराबरको हिट चाहिँ त्यो ग्यासमा आउँछ सराउन्डिङबाट। जस्तो पिस्टन माथि गयो भने, जस्तो मान न यो पिस्टन छ, यो हाम्रो ग्यास छ, यो ग्यासले पिस्टनलाई माथि लग्यो। पिस्टनलाई माथि लाँदाखेरि सर्टेन वर्क त गर्यो, dw। पिस्टनलाई माथि लाँदा सर्टेन वर्क कति गर्यो, dw। त जति वर्क गर्छ नि ग्यासले पिस्टनलाई माथि लान, त्यो भनेको चाहिँ वर्क डन बाइ ग्यास हो। अनि जति एमाउन्टको वर्क गर्छ ग्यासले पिस्टनलाई माथि लान, त्यति नै एमाउन्टको हिट चाहिँ कहाँबाट, सराउन्डिङबाट त्यो सिस्टममा आउँछ भनेको के। किनभने पिस्टनलाई माथि लगेपछि के हुन्छ त, पिस्टनलाई माथि लगेपछि चाहिँ ग्यासको इनर्जी घट्छ नि त, वर्क गर्यो।
कति एमाउन्टले इनर्जी घट्यो भन्दा जति एमाउन्टले वर्क गर्यो त्यति नै एमाउन्टले इनर्जी घट्यो ग्यासको। अनि जति एमाउन्टले यहाँ इनर्जी घट्यो त्यसकै इक्विभलेन्ट एमाउन्टको हिट चाहिँ सराउन्डिङबाट सिस्टममा आउँछ। त्यो लेखो हिट एडेड टु सिस्टम इक्वल्स टु वर्क डन बाइ सिस्टम, अथवा हिट लस फ्रम सिस्टम इक्वल्स टु वर्क डन अन सिस्टम। यो भने के, यदि मैले ग्यासलाई कम्प्रेस गरे भने, जस्तो यो पिस्टनलाई मैले तल लगे, ल यो पिस्टनलाई मैले मानौ तल लगे, तल लग्यो भने के भयो त, वर्क इज डन अन ग्यास। अनि ग्यासमा वर्क हुँदा त एक्स्ट्रा हिट डेभलप हुन्छ ग्यासमा। त्यो एक्स्ट्रा हिट चाहिँ के बराबरको, वर्क बराबरको, जति वर्क गरे मैले ग्यासमा त्यो वर्क बराबरको एक्स्ट्रा हिट यहाँ आयो, त्यो वर्क बराबरको एक्स्ट्रा हिट यहाँ आयो। अनि त्यो एक्स्ट्रा हिट चाहिँ बाहिर जान्छ। बाहिर जानु भनेको हिट लस फ्रम सिस्टम इक्वल्स टु वर्क डन अन सिस्टम। बुझ्यो होला यो कुरो। dt पनि 0 हुन्छ आइसोथर्मल प्रोसेसमा, du पनि 0 एन्ड dt चेन्ज इन टेम्परेचर अल्सो 0 त्यो हुन्छ। अनि अर्को कुरो आइसोथर्मल प्रोसेसमा इक्वेसन अफ आइसोथर्मल प्रोसेस भनेको यो हो। इक्वेसन अफ आइसोथर्मल प्रोसेस भनेको, आइसोथर्मल प्रोसेसको इक्वेसन हुन्छ PV इक्वल्स टु कन्स्टेन्ट। This is the equation of isothermal process. PV equals to constant. PV equals to constant भनेको चाहिँ isothermal process को इक्वेसन हो। अनि अर्को फर्मुला याद गर्नुस्, work done during isothermal process भनेको, work done during isothermal process भनेको work done during isothermal process, आइसोथर्मल प्रोसेसमा हुने वर्क डन भनेको W बराबर nRT ln V2 by V1 अथवा nRT ln P1 by P2। यो फर्मुला, यो ln भनेको e बेसको लगलाई भन्छ। ln भनेको लग विथ बेस e बेसको लगलाई ln भनेको। अब यहाँ बुझ्नु पर्यो m भनेको नम्बर अफ मोल्स अफ ग्यास भयो। हाम्रो सिस्टममा कति मोल्स अफ ग्यास छ, m भनेको चाहिँ नम्बर अफ मोल्स अफ ग्यास भयो इन द सिस्टम, सिस्टम भित्र कति मोल्स अफ ग्यास छ त्यो भयो। t भनेको टेम्परेचर भयो ग्यासको, त्यो कन्स्ट्यान्ट हुन्छ आइसोथर्मल प्रोसेसमा, टेम्परेचर अफ ग्यास दैट इज कन्स्ट्यान्ट। अब बुझ्नु पर्यो P1 V1 भनेको चाहिँ के हो, इनिशियल प्रेशर भोल्युम, इनिशियल प्रेशर एन्ड भोल्युम। अनि P2 V2 भनेको चाहिँ के हो, P2 V2 भनेको चाहिँ फाइनल प्रेशर एन्ड भोल्युम ग्यासको, फाइनल प्रेशर एन्ड भोल्युम। P2 V2 भनेको चाहिँ के हो, फाइनल प्रेशर एन्ड भोल्युम भयो। त वर्क डन भयो। अनि आइसोथर्मल प्रोसेसको एक्जाम्पल के दिन सकिन्छ, फेज चेन्ज। यो फेज चेन्ज भनेको चाहिँ अथवा स्टेट चेन्ज भनेको आइसोथर्मल प्रोसेस हो। दिस इज द एक्जाम्पल अफ आइसोथर्मल प्रोसेस। जस्तो आइस एट 0 डिग्री केमा कन्भर्ट हुन्छ, वाटर एट 0 डिग्रीमा कन्भर्ट हुने। फेज चेन्ज हो नि त, सलिडबाट लिक्विडमा गयो। अथवा वाटर एट 100 डिग्री केमा चेन्ज हुन्छ, स्टीम एट 100 डिग्रीमा चेन्ज हुन्छ। यहाँ फेज चेन्ज भइरहेछ। त फेज चेन्जमा के हुँदैन, टेम्परेचर चेन्ज हुँदैन नि त। अनि टेम्परेचर चेन्ज नहुनु भनेको आइसोथर्मल प्रोसेस हो। आइसबाट वाटरमा कन्भर्ट हुँदा टेम्परेचर चेन्ज हुँदैन, अथवा वाटरबाट स्टीममा चेन्ज हुँदा टेम्परेचर चेन्ज हुँदैन। त्यहाँ हाम्रो ल्याटेन्ट हिट दिएको हुन्छ, त्यहाँ ल्याटेन्ट हिट सप्लाई गर्दा टेम्परेचर चेन्ज हुँदैन। यो फेज चेन्ज भनेको चाहिँ हाम्रो आइसोथर्मल प्रोसेस हो। ठीक छ, ल एउटा क्वेशन गरौँ है त। ल 1 mole of ideal gas, एउटा क्वेशन हेरौँ। 1 mole of ideal gas, yes, 1 mole of ideal gas
is slowly compressed, is slowly compressed, is slowly compressed at constant temperature, at constant temperature of 27 degrees Celsius to half its original volume, to one half its original volume, to one half its original volume, then external work done is, then external work done is, हामीले त्यो एक्सटर्नल वर्क डन निकाल्नु पर्यो। ल कति हुन्छ, ल मैले अप्सन राखिन, ल हामीले एक्सटर्नल वर्क डन निकाल्नु पर्यो। You have to calculate the external work done. अब सुन्नुहोस्, हामीसँग कति मोल अफ ग्यास छ अरे, 1 मोल अफ ग्यास छ, स्लोली कम्प्रेस्ड भनेको छ एट कन्स्टेन्ट टेम्परेचर अफ कति 27 डिग्री सेल्सियस। कन्स्टेन्ट टेम्परेचरमा ग्यासलाई स्लोली कम्प्रेस गरेको। अब कन्स्टेन्ट टेम्परेचर भनेदेखि हाम्रो प्रोसेस के भयो, आइसोथर्मल प्रोसेस भयो। टु हाफ इट्स ओरिजिनल भोल्युम भनेपछि देन एक्सटर्नल वर्क डन इज भनेको छ। वर्क डन कति हुन्छ, यो कुन प्रोसेस हो त भन्दाखेरि आइसोथर्मल प्रोसेस हो, किनभने हामीलाई टेम्परेचर के भन्छ कन्स्टेन्ट हुनेछ अनि प्रोसेस स्लोपिङ छ, स्लो प्रोसेस आइसोथर्मल हो। त वर्क डन कति हुने हो त भन्दाखेरि वर्क डन ड्युरिङ आइसोथर्मल प्रोसेसको फर्मुला के छ हेर्नुस् त, nRT ln V2 by V1 हैन, यो त वर्क डन ड्युरिङ आइसोथर्मल प्रोसेस, nRT ln V2 by V1। V1 भनेको इनिशियल भोल्युम, V2 भनेको फाइनल भोल्युम, n भनेको नम्बर अफ मोल्स अफ ग्यास अनि t भनेको टेम्परेचर अफ ग्यास। n भनेको कति छ त, कति मोल भन्छ 1 मोल, सो n इज 1। r को भ्यालु हामीलाई थाहा छ 8.31 हो, भ्यालु अफ r इज 8.31 जूल पर मोल पर केल्विन, r को भ्यालु हो, इन्टु t टेम्परेचर कति छ 27 डिग्री सेल्सियस। यसलाई केमा लानु पर्छ, केल्विनमा जहिले पनि, किनभने टेम्परेचरको एसआई युनिट भनेको केल्विन हो। एसआई युनिट केल्विन भएकोले गर्दा लगेको 27 प्लस 273, यो भनेको 300 केल्विन भयो टेम्परेचर। एलएन, अब यहाँ सुन्नुस् कसरी कम्प्रेस गर्यो भनेछ ग्यासलाई, इट इज कम्प्रेस्ड टु 1/2 इट्स ओरिजिनल भोल्युम भनेछ। The gas is compressed to 1/2 its original volume। यो V1 हो नि त ओरिजिनल भोल्युम, यो इनिशियल भोल्युम भनेको ओरिजिनल भोल्युम हो। त फाइनल भोल्युम भनेको के हो त, फाइनल भोल्युम भनेको V2 भनेको चाहिँ हाफ अफ द ओरिजिनल भोल्युम, ओरिजिनल भोल्युम मिन्स इनिशियल भोल्युम। त फाइनल भोल्युम चाहिँ के छ त, हाफ छ भनेको इनिशियल भोल्युमको, V1 इनिशियल भोल्युम, इनिशियल भोल्युमको हाफ छ फाइनल भोल्युम। Original volume means initial volume. So final volume V2 is half of V1 by V1। ल V1 काट्यो, अब क्याल्कुलेट गर्नुस् त कति आयो। कम्प्रेस भनेको हुनाले यो वर्क डन नेगेटिभ आउँछ, कम्प्रेस भनेको हुनाले वर्क डन के आउँछ नेगेटिभ आउँछ। सो V1 काट्यो, यहाँ ln हाफ मात्रै भयो, क्याल्कुलेटरमा पनि ln थिच्नु होला, लग नथिच्नु है। क्याल्कुलेटरमा तपाईहरुले ln नै थिच्नुस्, लग नथिच्नुस्। लग थिच्ने बाजे अगाडि यहाँ 2.303 समथिङ राख्नु पर्छ, त्यही भएर ln नै थिच्नुस् क्याल्कुलेटरमा। कति आयो, -1728 जूल। यस, -1728 जूल। पोइन्ट पनि आउँछ, त्यसलाई नेग्लेक्ट गर्दै मैले, सो -1.1728 जूल। कम्प्रेसन भनौं नै वर्क डन नेगेटिभ हुन्छ, सो -1728 जूल इज द आन्सर। ठीक छ, त यो भयो। ल अब अर्को क्वेशनमा जाउँ। एडियाबेटिक को म भोलि नै डिस्कस गर्छु, आज म डिस्कस गर्न भ्याउँदिन। अझै एउटा क्वेशन गर्न भ्याउँछु मैले, अझै एउटा क्वेशन गरौँ। ल 16 ग्राम of oxygen gas। ल आजलाई यति नै गरौँ होला,
टाइम भएछ यो लिटरमा हुँदाखेरि होला भाइ 0.0821 अर्कै युनिटमा हो तिमीले एसआई युनिट मात्रै याद गर न एसआई युनिटमा आर को भ्यालु 8.31 जुल पर मोल पर केल्भिन हो यदि यो जुल दिएन हैन जुलको ठाउँमा क्यालोरी आयो भने ठीक छ जुलको ठाउँमा के आयो भने क्यालोरी अथवा अर्ज 0.0821 हैन तिमीले एसआई मा याद गर के यो अरु फाल्टु कुरो नसम्झ एसआई मा याद गर्ने हामीलाई एसआई मा चाहिन्छ आर को भ्यालु ठीक छ ल आजलाई यति गरौँ अब भोलि म एडियाबेटिक प्रोसेस पढाउँछु त्यसको प्रब्लमहरु गराउँछु त्यसपछि सेकेन्ड ल अनि हाइग्रोमेट्रिक ब्याङ्क छ हाम्रो त हामी भोलि गरौँला आजलाई यति गरौँ ओके बाइ